नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्से शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी पर्यटन क्षेत्रका विविध पाटोहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। नेपाल पर्यटनको हिसाबले प्रचुर सम्भावना र अनुपम देश हो, जसका विविध खालका पर्यटकीय सम्भावनाहरू बोकेका छन् र विभिन्न खालका प्राकृतिक छट्टाहरू र यहाँका भाषा संस्कृति धर्म संस्कृति र विविध खालका विविधताहरूले परिपूर्ण देशका रूपमा संसारमाझ परिचित छ। तर नेपालले पर्यटन पूर्वाधार कतिको विकास गर्न सकेको छ अथवा छैन, नेपालले आशातीत प्रगति पर्यटन क्षेत्रमा गर्न सकेको अवस्था अझै पनि छैन। विद्यमान समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यसमा निजी क्षेत्र र सरकारी क्षेत्रबाट के कस्ता पहल कदमीहरू भइरहेका छन् र ती प्रयासहरूले सार्थकता लिइरहेको छ अथवा छैनन्, यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी नेपाली पर्यटन क्षेत्रमा राजनीतिक परिवर्तनपछि भएका विभिन्न खालका समस्याहरू र उत्पन्न समस्यालाई कसरी नियन्त्रण र त्यसको समाधान गर्न सकिएको छ अथवा छैन, यस विषयमा पनि हामी छलफल गर्नेछौँ। सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा पर्यटनको सम्भावना अथवा समस्याहरू के देखिएका छन् र त्यसलाई समाधान गर्न तत्त्वत निकायहरूले के कस्ता प्रयासहरू गरेका छन्, यी र यस्तै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नका लागि आज हामीले पर्यटन व्यवसायी आङ पेम्बा शेर्पालाई अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ नेपाल ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल ट्रानका महासचिव हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा महासचिव शेर्पालाई स्वागत गरौँ। आङ पेम्बाजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आराम छ। अहिले त दसैँको निकै एउटा लामो बिदा छ, होइन? निकै लामो बिदा छ। बिदामा कोही कतिपय मानिसहरू दसैँ मानिरहेछन्, कतिपय मान्छेहरू फुर्सद मनाइरहेछन्, बिदा मनाइरहेछ। तपाईँ के गर्दै हुनुहुन्छ? सर्वप्रथम म यो आजको यस कार्यक्रममा यो नेपालीहरूको महान्चल विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा बस्नु रहनुभएका नेपालीहरूलाई विजयदशमी 2075 को उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हामी चाहिँ एउटा पर्यटन व्यवसाय भएको नाताले पर्यटन क्षेत्रका धेरै जस्तो पर्यटन व्यवसायहरू चाहिँ अरू क्षेत्रको जस्तो भन्दा केही पृथक ढङ्गले दसैँ मनाइरहेको छ। र हामी यो चाहिँ हाम्रो पर्यटकहरू धेरैभन्दा धेरै पर्यटकहरू नेपाल आउने सिजन भएको कारणले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूको धेरै जस्तोको दसैँ काठमाडौँतिर नै मनाइरहेको छ। र हाम्रो नेपालमा चाहिँ धेरै जस्तो नेपालीहरू चाहिँ दसैँको समयमा चाहिँ आफ्नो गाउँघरतिर आफ्नो घर जान चलन रहेको छ। र तर हाम्रो पर्यटन व्यवसायमा संलग्न पर्यटन व्यवसायहरू चाहिँ धेरै जस्तो ट्रेकिङतिर गइरहेको अवस्था पनि देखिरहेको छु। र हामी खास विशेषतः शेर्पा भएको नाताले, हामी बुद्धिस्टहरू भएको नाताले हाम्रोमा चाहिँ यो दसैँ मनाउने खासै प्रचलन चाहिँ छैन। भनेपछि अहिले ट्रेकिङको सिजन हो र पैदल यात्रामा विभिन्न खालका मोपसलको जिल्लाहरूमा गइरहेको छ। हजुर, अहिले आइरहेको छ। हाम्रो नेपालको चाहिँ एउटा पर्यटनको सबैभन्दा पिक सिजन चाहिँ यो हाम्रो सेप्टेम्बर, अक्टोबर र नोभेम्बर हो। र विशेष त्यसमा पनि धेरै जस्तो चाहिँ यो अक्टोबर महिना चाहिँ धेरै जस्तो पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि धेरै जस्तो चाहिँ पर्यटन व्यवसायहरू अहिले व्यस्त नै रहेको चाहिँ म देख्छु। हजुर, जस्तो तपाईँहरूको टिम्स कार्डको विवाद पनि निकै समय अगाडिदेखि देखिरहेको थियो, यसमा टानको नेतृत्व, होइन, तपाईँ त महासचिव जस्तो चाहिँ अलिकति शक्तिशाली पदमा हुनुहुन्छ, अध्यक्ष नवराज दाहाल हुनुहुन्छ, विगतदेखि नै टान विवादमा मुछिँदै गयो, होइन, बेरुजोको कारणले। र अहिले पनि टिम्स कार्डको पैसा व्यवस्थापन गर्न सकेन र 40 करोडभन्दा माथिको पैसा टानले पर्यटन बोर्डबाट निकाल्न र त्यसलाई सदुपयोग गर्न सकेन भन्ने खालको आरोप छ। टान नेतृत्व अथवा टानको पदाधिकारीहरू किन यति विघ्न निकम्मा र लाचार भयो? यो खासै हाम्रोमा निकम्मा लाचार भन्दा पनि हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले, मर्यादित ढङ्गले हाम्रो चाहिँ नेपाल आउने जुन विदेशीहरूलाई चाहिँ पदयात्रामा पठाउने र उहाँहरूको चाहिँ राम्रो ढङ्गले चाहिँ एउटा तथ्याङ्क राख्ने र उहाँहरूलाई चाहिँ कुनै पनि आपद विपद पऱ्यो भने त्यसको चाहिँ हामीले खोज उद्धार गर्ने गरेर हामीले टिम्सलाई हामीले विगत 2010 नै हामीले सञ्चालनमा ल्याएको हो। र यसमा चाहिँ हामीले विगतको कार्य समितिले टिम्सको जुन कार्यान्वयनमा केही चाहिँ गल्ती कमी कमजोरीहरू गरेको कारणले गर्दाखेरि हामीले आज टिम्स बापत पाउनुपर्ने रकमहरू पाएका छैनन् भने यो देश संहिता कार्यान्वयनको क्रममा
टिम्स कार्यान्वयनमा चाहिँ केही अवरोधहरू आएको छ, जस्तो खम्बुपासाङ नामक गाउँपालिकाले चाहिँ उनीहरूले आफ्नै चाहिँ पर्यटन शुल्क लगाएको छ र त्यो पर्यटन शुल्क लगायो ठिक छ, तर हाम्रो त्यहाँ चाहिँ टिम्स कार्यान्वयनमा पनि उहाँहरूले चाहिँ हटाएको छ भनौँ न, स्थानीय तहले त्यहाँबाट टिम्स हटाएर आफू खुसी आफ्नै हिसाबले हजुर ट्याक्स लगाइरहेको छ र हाम्रो विरोध खुम्बुपासाङ नामक गाउँपालिकालाई उहाँहरूले पर्यटन शुल्क लगाएप्रति हाम्रो विरोध होइन र उहाँहरूले टिम्स को काउन्टर चेकपोस्टलाई जुन उहाँहरूले त्यहाँबाट हटाउने काम गर्यो त्यसकोमा चाहिँ हामी उहाँहरूको चाहिँ त्यो चाहिँ हामीले विरोध गरेका हौँ। हामीले उहाँहरूलाई टिम्स कार्ड पुनः कार्यान्वयन पुनः सञ्चालनको लागि हामीले माग गरेका छौँ। विगतमा टिम्स कार्डले अथवा चाहिँ त्यो टिम्सबाट उठेका पैसा अथवा डानले अथवा चाहिँ नेपाल पर्यटन बोर्डले त्यहाँ खुम्बुका सगरमाथा क्षेत्रका जनताका लागि र त्यो स्थानका लागि त्यो क्षेत्रका लागि सदुपयोग गरेको देखिँदैन र त्यहाँ प्रयोग गरेको देखिँदैन भन्ने खालको आरोपहरू छन् त त्यहाँको स्थान। यो कुरा पनि सही हो। विगतमा हाम्रो राज्यले चाहिँ तपाईँको विभिन्न किसिमको करहरू उठाउने अनि जस्तो त्यो क्रममा करहरू उठाउने क्रममा हामीले चाहिँ टिम्स बापत पनि हामीले केही चाहिँ प्रति पर्यटक चाहिँ 1,000 उठाउने गरेको छ हाम्रो एजेन्सीबाट जाँदा र आफू खुसी जाने पर्यटकले चाहिँ $20 तिर्नुपर्छ र यसमा चाहिँ विगतमा नै राज्यले चाहिँ जस्तो खुम्बु क्षेत्रमा जाने पर्यटकको बापतबाट उठेको टिम्सको रकमको निश्चित प्रतिशत 20-25% चाहिँ खुम्बुको पर्यटन विकासको मतलब पर्यटन विकास मात्र नभएर अन्य सामाजिक विकास अन्य विविध विकासको लागि उही बेला चाहिँ बजेट विनियोजन गर्ने व्यवस्था गरेको भए पर्याप्त छ। किनभने फेरि सबै किसिमको उठाउने कर त तपाईँको राज्यले उठाउने हो र राज्यले यसरी आएको कर स्थानीय निकायले पनि उही बेलादेखि नै त्यसको चाहिँ निश्चित प्रतिशत चाहिँ भाग लगाएर दिएको भए अहिलेको समस्या आउँदैन थियो। तर उहाँहरूले चाहिँ तपाईँको त्यो पैसाहरू नदिएर जस्तो हाम्रोमा एभरेस्ट चढ्छन् एभरेस्ट वार्षिक रूपमा एभरेस्ट चाहिँ आरोहण हिमालय सगरमाथा आरोहण गर्ने पनि धेरै मान्छेहरू आउँछन् अनि त्योबाट सरकारले करोडौँ पैसा उठाउँछ तर त्यो पैसा चाहिँ हाम्रो जुन एरियाको लागि भनेर सरकारले बजेट छुट्याइँदैन। जस्तो पर्यटन क्षेत्रमा पनि लाखौँ पर्यटकहरू आउँछन् अनि लाखौँ करोडौँ चाहिँ सरकारले चाहिँ राजस्वहरू पैसा मतलब ट्याक्सहरू परमिट बापत चाहिँ उठाउँछन् तर त्यो पैसा चाहिँ त्यो क्षेत्रको लागि सरकारले चाहिँ निश्चित प्रतिशत चाहिँ विनियोजन गरेर उही बेला दिनु पर्थ्यो र त्यो दिन सकेन, जसको कारणबाट पछि खुम्बुपासाङ नामक गाउँपालिकाले टिम्स कार्डलाई चाहिँ हटाएर उहाँहरूले पर्यटन शुल्क लगाएको हो। र हाम्रो विरोध के हो भने उहाँहरूले पर्यटन शुल्क लगाएको प्रति हाम्रो कुनै विरोध होइन र हामीले चाहिँ यो नेपालको समग्र चाहिँ पर्यटन व्यवसायहरूको हक हित र चाहिँ उहाँहरूको व्यवसायलाई सुरक्षित होस् भनेर र कुनै पनि विदेशी पर्यटक नेपालमा आएपछि अनिवार्य ढङ्गले एजेन्सी हुँदै गाइड पोर्टर लगेर चाहिँ पदयात्रामा जानुपर्छ र उहाँहरूको चाहिँ धेरैभन्दा धेरै नेपालीले पनि जागिर पाउने उहाँहरू रोजगार पाउने र उहाँहरू जुन जो जो नेपालमा पदयात्रामा आउँछन् उहाँहरूको पदयात्रा पनि सुरक्षित हुने भएकोले हामीले चाहिँ यो टिम्स कार्ड लागू गरेका हौँ र राज्यले यो पछिल्लो चरणमा अहिले चाहिँ टिम्स कार्ड कतै हटाउने भन्ने कुराहरू पनि हामीले अहिले कतै काहीँ कतै सुनिरहेको छ, यो बहस मन्त्रालयमा पनि भइरहेको छ र हामी समग्र नेपालको पर्यटन व्यवसायहरूको चाहिँ साझा संस्था हामी निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ हामी टान सबैभन्दा ठुलो चाहिँ एउटा संस्था हो र हामीले टिम्स कार्ड हटाए ठिक छ तर यसको लागि हामीले सरकारले विकल्प दिनुपर्छ र अन्यथा हामी पर्यटन व्यवसाय भएको नाताले भोलिको दिनमा हामीले आन्दोलनको कार्यक्रमहरू राख्न पनि हामी बाध्य हुनेछौँ र यो टिम्स कार्डलाई चाहिँ हामी पर्यटन व्यवसायहरूको चाहिँ साझा संस्था भएको नाताले हामीले नेपाल आदि राज्यको कुनै पनि ठाउँमा पदयात्रामा जाँदाखेरि अनिवार्य ढङ्गले यो टिम्स कार्ड चाहिँ लागू गराउनुपर्छ भन्ने पक्षमा हाम्रो टानको माग रहेको छ र हामीले भविष्यमा यो टिम्स कार्डलाई हटाएर अन्य कुनै चाहिँ एउटा पर्मिटहरू जारी गरिए तापनि जसको कार्यान्वयन गर्न चाहिँ टानबाट नै हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। जस्तो ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम टिम्स कार्ड जुन चाहिँ तपाईँको पैसा त्यो अड्किएको छ विगतको टानको नेतृत्वले गर्दा त्यो रोकिएको भयो होइन, तर तपाईँहरू नवनिर्वाचित पदाधिकारीले पनि त्यो मिलाउन सक्नु भएन। अब यो हामी कहिलेसम्म हट्ला यो समस्या, हामी ननिर्वाचित त अब नभनौँ होला, त हाम्रो कार्यकाल 1 वर्ष सिद्धिसक्यो, हामी चाहिँ अब यो 40औँ साधारण सभाको क्रममा रहेको छ
हाम्रो साधारण सभा यसै महिनातिर हुनु पर्दथ्यो र हामीले यो साधारण सभा चाहिँ यो अलिकति सबै पर्यटक पर्यटन व्यवसायहरू व्यस्त रहने भएकोले हामीले यो सिजन सक्ने बित्तिकै नोभेम्बरको अन्त्यतिर चाहिँ हामीले 40औं साधारण सभा राख्ने निर्णय गरेका छौँ र हामी सकभर छिटोभन्दा छिटो चाहिँ साधारण सभा गराउनेतर्फ पहल गर्नेछौँ र हामीले यो जुन टिम्स बापत पाउनुपर्ने रकम चाहिँ विगतमा टानको केही कार्य समिति टानका कार्य समितिहरूले जो टिम्सका बापत आएका रकमहरू को चाहिँ कहाँ के कसरी खर्च भयो भन्ने सम्बन्धमा त्यो बिलहरू उहाँले बुझाउन नसक्दाखेरि त्यो रकम बिरुजुमा रहन गएको रहेछ र त्यो रकम बिरुजुमा रहनुमा टानको विगतको कार्य समिति मात्र होइन यो कार्यान्वयन गराउने सरकारी निकाय जस्तो मतलब हाम्रो नेपाल पर्यटन बोर्डको पनि उत्तिकै दोषी देखिन्छ किनभने उहाँहरूले चाहिँ तत्काल काम गरेको 500 महिना चाहिँ एक वर्षभित्र चाहिँ त्यो रकम कहाँ गयो कहाँ खर्च गयो भन्ने कुरा त्यही बेलामा उहाँहरूले खोज्नु पर्दथ्यो र त्यसमा चाहिँ उहाँहरूले त्यो खोज्न नसक्नु उहाँहरूको पनि ठुलो कमजोर हो र राज्यको नेपालको चाहिँ अहिले मैले यो टान पहिले म पर्यटन व्यवसायी थिएँ मैले आफ्नो व्यवसाय मात्र सञ्चालन गर्दथेँ अहिले त्यो टानमा आएर बुझ्दाखेरि हाम्रो यो जुन नेपालको पर्यटन व्यवसाय भनेको यो भगवान्को भरमा चलेको मात्र हो र यहाँ कुनै पनि राज्यका निकायहरू यो नेपालको कुनै पनि क्षेत्रको विकास होस् भनेर चाहिँ लागि परेको देखेन र हाम्रो चाहिँ सरकारका चाहिँ ठुल्ठुला चाहिँ मन्त्रीहरूले पनि तपाईँको उहाँहरूले बोल्छन् र यदि बोली भएनन् भने हामीले गर्न खोजेको हो काम गर्न सकेन भन्ने उहाँहरूको एउटा सानो त्यो भनाइ हाम्रो पहिलेदेखि चलिआएको छ र अहिले देशमा नयाँ सरकार गठन भएको छ नयाँ सरकार गठन भएको हामी भर्खरै टानमा जितेर आउँदाखेरि अर्कै सरकार थियो र हामीले जितेर आइसकेपछि अहिले खासमा भन्ने हो भने अहिले हाम्रो सरकार पनि हाम्रो चाहिँ त्यहाँ नेकपाको सरकार रहेको छ र अहिले हाम्रो टानतिरको कार्य समिति पनि नेकपाकै समर्थकहरू नै रहेको म जानकारी गराउँछु र अहिले धेरै जस्तो पर्यटन बोर्डमा पनि नेकपाकै मान्छेहरू सदस्य त्यहाँको बोर्ड मेम्बर भएको देख्छु तर अहिले हाम्रो नेपालको पर्यटन विकासमा हामीले बिचमा कसै कुनै पनि पार्टी राजनीतिभन्दा अलिक टाढा भएर चाहिँ बस्नुपर्ने हो मतलब त्यो नेपालको पर्यटनको चाहिँ मूल्याङ्कन गर्ने हो भने अहिलेसम्म नेपालको पर्यटन व्यवस्था भनेको हिजो जुन ढङ्गले चढेको छ त्यो ढङ्गबाट कुनै पनि तलमाथि भएको छैन र हाम्रो चाहिँ विकास जुन ढङ्गले हुनुपर्दथ्यो अहिले नयाँ सरकार आएपछि पनि खासै पर्यटन विकासमा केही सुधार आएको छैन हाम्रो मन्त्रीज्यूहरूले त हामीले गर्दा चाहिँ पर्यटन आएको यताउता भन्नुहुन्छ उहाँहरूले यताउता बोल्दाखेरि तर नेपालको पर्यटन भगवान्को भरमा चल्या हो जे जति खैराहरू आउनुहुन्छ आउनु पर्दथ्यो ती त्यो खैरा खासै आएका छैनन् र जुन ढङ्गले पर्यटन केही वृद्धि भएको हो नेपाल संसारमा नै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य हो ती पर्यटकहरू आफै चाहिँ नेपालको पर्यटनको विकास पर्यटक मतलब पदयात्रामा आउने भनेर आएका मात्र हुन् र उनीहरू आफसी आप चाहिँ भरेका मात्र हुन् यहाँ कसैले केही गरेर यो चाहिँ यो नेपालको पर्यटन वृद्धि भएको चाहिँ होइन र अहिलेको जुन हाम्रो जुन आजकै अवस्थासम्म आइपुग्दाखेरि हिजो फेक रेस्क्यूको नाममा आज नेपालको चाहिँ मार्केटलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपालको पर्यटन क्षेत्रलाई डाउन गर्ने एकदमै खालको न्युज सरकारले चलाए उहाँहरूले हुँदै नभएको फेक रेस्क्यू गरियो भनेर पनि उहाँहरूले चाहिँ हल्ला फैलाए जसले गर्दा पर्यटन मार्केट डाउन भयो र त्यो फेक रेस्क्यू गर्ने भनेर धेरै मान्छेहरूलाई उहाँहरूले आतङ्कित पनि बनाए उहाँहरूले हुँदो व्यवसाय गरेका मान्छेहरूको फेक रेस्क्यू नै गर्ने मान्छेहरूलाई मान्छेहरूको नाममा उहाँहरूले चिठी काटिएन कतिपय राम्रै व्यवसाय गर्ने मान्छेहरूलाई पनि उहाँहरूले मुछे आतङ्कित बनाए र कुनै पनि मतलब फेक रेस्क्यूमा उहाँहरूले कार्यदल बनाए तर उहाँहरूले अन्त्यमा आएर चाहिँ कुनै पनि फेक रेस्क्यू गर्ने मान्छेहरूले कारवाही गर्न पनि सकेन जसले गर्दाखेरि यो नेपालको पर्यटन बजार चाहिँ एकदमै तल खस्किएको छ नेपालमा आउने पर्यटकहरू अहिले डराउन थालेका छन् नेपालमा आउने पर्यटकहरूले के हो गाइडले पनि चाहिँ औषधि दिएर मतलब के बिज खुवाएर असक्त चाहिँ हाम्रो अखाद्य वस्तु खुवाएर हामीलाई चाहिँ बिरामी बनाएर चाहिँ रेस्क्यू गर्छन् भन्ने कुराहरू हामीले दिनदिनै सोधिरहेको छ त्यसो भएको हुँदाखेरि हाम्रो चाहिँ नेपालको पर्यटन बजारलाई डाउन गर्ने काम नेपाल सरकारले अझ गरेको छ र अहिले सरकारले पछिल्लो अवस्थामा चाहिँ एउटा फेक रेस्क्यू सञ्चालन मतलब गर्नेहरूलाई कारवाही गर्ने अर्थात् पर्यटकहरू बिरामी भएमा के कसरी उधार गर्ने भनेर एउटा नयाँ उहाँले पर्यटन उद्धार सम्बन्धी कार्यविधि ल्याएको छ र त्यो कार्यविधि उहाँहरूले लागू गरेको पनि निकै भइसक्यो एक महिनाभन्दा बढी भइसकेको छ तर त्यो
अहिले कार्यान्वयन कागजी रूपमा बाहेक अहिले कार्यान्वयनमा आएको छैन र रेस्क्यु गर्ने मान्छेले पहिलेकै जस्तै गरेर रेस्क्यु गरिरहेको पनि देख्छु र हेलिकप्टरहरूले पनि चाहिँ महँगो महँगो पैसा लिएर हाम्रो चाहिँ खैरीहरूलाई चाहिँ हामीले रेस्क्यु गरिरहेको देखिरहेको छौँ र यदि सरकारले अहिले हामीले त्यहाँनिर यो फेक रेस्क्यु कार्यविधि अनुसार चाहिँ रेस्क्यु सञ्चालन मतलब हेलीको रेस्क्यु गरिदिनु पर्यो भनेर गयो भने हाम्रो हामीले हेली नै नपाउने अवस्था पनि रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु भनेपछि तपाईँको कुरा सुन्दाखेरि तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपालमा फेक रेस्क्यु छ जुन फेक रेस्क्यु चाहिँ गरिरहेछ तिनलाई सरकारले काम कारवाही गरेको छैन तर राम्रा व्यवसायहरूलाई विवादमा तान्ने काम गरेको छ र यसलाई धेरै मान्छेहरूलाई विवादमा तानेर दोषीलाई उन्मुक्ति दिने काम गरेको छ पर्यटन क्षेत्रको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नराम्रो सन्देश फैलाइरहेको छ जुन सरकारी निकायबाट भइरहेको छ जो सरकारी निकायबाट भइरहेको छ सरकारले चाहिँ हाम्रो चाहिँ के त हिजो यदिले फेक जसो गरेको यो मान्छे दोषी हो भनेर चाहिँ उहाँले कारवाही गर्न सक्नु पर्दथ्यो त्यो कारवाही पनि गर्न सकेन र त्यो पनि सकेन अहिले यहाँ कुरो के भयो भने नेपालमा चाहिँ विदेशीहरू आयो भने गाइडहरूले चाहिँ अखाद्य वस्तु खुवाएर चाहिँ बिरामी विदेशीहरूले बिरामी बनाउँछ भन्ने कुराले संसारको चाहिँ जुन नेपालको जुन पर्यटन जुन बजार छ त्यो बजारमा चाहिँ एकदमै नराम्रो असर पर्न गएको छ र जसले गर्दाखेरि जुन अनुपातमा अझै हाम्रो पर्यटकहरू बन्नु पर्दथ्यो त्यो पर्यटकहरू बन्न चाहिँ सकेको छैन र अहिले तपाईँको नेपाल सरकारले फेरि यो भिजिट 2020 मनाउने भन्ने कुराहरू अहिले आएको छ यो राम्रो कुरा हो हामी आर्थिक समृद्धितिर जानको लागि नेपाल धेरैभन्दा धेरै नेपालीहरूलाई चाहिँ रोजगारीको अवसरहरू पनि सृजना गर्न सकिन्छ हामीले यहाँ गाइडहरू धेरैभन्दा धेरै गाइडहरूले पनि रोजगार पाउँछन् धेरै त्यस्तै गरी बरियाहरू सहयोगीहरू त्यसै गरी होटल व्यवसायी हेलिकप्टर अनि त्यसै गरी एयरलाइन्सहरू सबैका चाहिँ बिजनेसहरू बढ्छन् जसले गर्दा सरकारको राजस्व पनि वृद्धि हुन्छ तर अहिले के भएको छ भनेदेखि तपाईँको नेपालमा एउटा मात्रै एयरपोर्ट छन् अहिले जुन अहिले तत्काल हाम्रोमा निजगढ पोखरा चाहिँ भैरवा लगायत ठाउँमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउने क्रम पनि रहेको छ तर अहिले यो नेपालको यति छिटो नै यो चाहिँ 2020 चाहिँ हामीले यो एयरपोर्टहरू सञ्चालनमा आउने सम्भावना कम देखिरहेको छु जस्तो अहिले काठमाडौँ उपत्यकामा एउटा मात्र हाम्रो जुन नेपालमा बनाउन एउटा मात्र अन्तर्राष्ट्रिय विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सञ्चालनमा रहेको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अहिले धेरै जस्तो चाहिँ अन्तर्राष्ट्रिय र चाहिँ हाम्रो चाहिँ इन्टरनल चाहिँ डोमेस्टिक चाहिँ हाम्रो जुन ल्यान्ड गर्ने हाम्रो जुन एउटै मात्र एयरपोर्ट रहेको छ र ती धेरै जस्तो अन्तर्राष्ट्रिय र जुन हाम्रो डोमेस्टिक जुन प्लेनहरूको चाहिँ अहिले तपाईँको के रहेको छ भने हाम्रो ट्राफिक जाम हुने गरेको छ र बेलामा चाहिँ हाम्रो चाहिँ उडानहरू नहुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरैभन्दा धेरै विदेशीहरूलाई जस्तो काठमाडौँबाट लुक्ला पठाउन बेलामा पठाउन सकिरहेको छैन र एक त लुक्लाको चाहिँ वातावरण धेरै जस्तो अहिले पछिल्लो अवस्थामा लुक्ला यो लुक्लामा चाहिँ सिजनको बेलामा चाहिँ मौसममा खराब भइरहने र जसले गर्दाखेरि हाम्रो समयमा चाहिँ हाम्रो चाहिँ लुक्लामा चाहिँ हामीले उडानहरू गर्न सकिरहेको छैन र जसले गर्दा धेरैभन्दा धेरै चाहिँ खैरीहरू चाहिँ विदेशीहरू चाहिँ दिन चाहिँ एयरपोर्टमै सुतिरहेको पनि हामीले देखिरहेका छौँ यो अहिले नेपालमा भनेको लुक्लामा भनेको दैनिक हिजो आज त्यति 400-500 जति चाहिँ विदेशीहरू गइरहेको देख्छौँ चाहिँ दिनमा जस्तै चाहिँ 30-40 चाहिँ फ्लाइटहरू भइरहेको सेड्युल देख्छु तर मौसम प्रभाव मतलब मौसम खराब मौसमको कारणले गर्दाखेरि सबै उडानहरू नभएको र उडान यदि मौसम खुलिहाले पनि ट्राफिक एयर ट्राफिक जाम भनेर चाहिँ हाम्रो यहाँतिर काठमाडौँको चाहिँ जुन यो अनुमति दिन जुन हाम्रो नागरिक उड्डयनमा जुन अनुमति नदिने भएको कारणले गर्दाखेरि भेलामा चाहिँ उडान गर्न नसकेको कारणले गर्दाखेरि काठमाडौँबाट लुक्ला जाने काठमाडौँबाट पोखरा जाने काठमाडौँबाट भैरवा जाने जुन विदेशीहरूलाई चाहिँ समस्या भइरहेको देख्छु र त्यसो भएको हुँदाखेरि सरकारले चाहिँ यो के कसरी हुन्छ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुधार गरेर हुन्छ या चाहिँ काठमाडौँबाट नजिकै एउटा आन्तरिक विमानस्थल निर्माण यो दुलिखेल यताउता कहाँ हुन्छ एउटा चाहिँ यो डोमेस्टिकको लागि एउटा छुट्टै चाहिँ हेली जुन विमानस्थल बनायो भने चाहिँ राम्रो डोमेस्टिकको लागि पनि हुनु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो माग रहेको छ होइन भने तपाईँको सरकारले भने जस्तो गरी यो चाहिँ भिजन 2020 20 लाख पर्यटक भित्रायो भने चाहिँ यो भने जस्तो ढङ्गले चाहिँ यो हामीले चाहिँ सुविधाहरू दिन सक्दैनौँ भने जस्तो मलाई लागिरहेको छ
जस्तो तपाईँको चाहिँ पर्यटन क्षेत्रको विभिन्न क्षेत्रमा चाहिँ जस्तो खुम्बु क्षेत्रमा भयो त्यहाँ चाहिँ अब लजिङ फुडिङ बाहेक तपाईँको होटलले लिने एउटा शुल्क छ त्यस बाहेक पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ स्थानीय होटल समितिहरूले चाहिँ 500-700 प्रति व्यक्ति भनेर लिइरहेको अवस्था छ यस्तो अवस्थाले कति गाह्रो होला पछिल्लो अवस्थामा हाम्रो चाहिँ सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाले चाहिँ प्रत्येक वडामा चाहिँ उहाँहरूले त्यो वडामा चाहिँ होटलहरूको चाहिँ संस्था खोल्नुभएको रहेछ होटल एसोसिएसन भनेर तर यो होटल एसोसिएसन भनेर यो मेरो विचारमा काठमाडौँकै होटल एसोसिएसनको शाखा चाहिँ पक्कै पनि होइन होला उहाँहरूले वडा वडामा जो जोको चाहिँ प्रत्येक वडामा टुरिस्ट आउने एरियामा होटलहरू छन् ती होटलहरूबाट उहाँहरूले चाहिँ होटल एसोसिएसन मतलब होटलहरूको चाहिँ एउटा स्थानीय संस्थाहरू खोल्नुभएको रहेछ र त्यो संस्थाले चाहिँ प्रत्येक होटलमा आउने विदेशीले चाहिँ प्रत्येक दिन चाहिँ ₹500 चाहिँ उहाँहरूले चाहिँ तिन लिने र त्यसै गरेर चाहिँ विदेशी 500 चाहिँ उहाँहरूले चाहिँ प्रति रात त्यहाँ सुते बापत सुतेको यसले चाहिँ हाम्रो लजिङ मात्र हो फुडिङ चाहिँ होइन र त्यसै गरी उहाँहरूले यो चाहिँ तपाईँको 500 चाहिँ हाम्रो जुन यो लुग्लादेखि माथि र माथि गोरक्षे र लोबुचेमा चाहिँ उहाँहरूले चाहिँ 700 उठाउने निर्णय भएको रहेछ यो चाहिँ उहाँहरूले प्रत्येक दिन जुन बिहान बिहान आएर चाहिँ तपाईँको होटेलमा कतिजना विदेशीहरू आएका छन् त्यसको चाहिँ हिसाब गरेर चाहिँ उहाँहरूले पैसा उठाउने गरेको देखिएको छ र त्यो चाहिँ यो राम्रो काम होइन यसलाई चाहिँ हामीले तुरन्त रोक्नुपर्छ भन्ने हाम्रो माग रहेको छ हामीले होटेलले पैसा तिर्ने हो तर होटलकोसँग चाहिँ यसरी यसो होटलको संस्थाले भन्दा पनि प्रत्येक होटलले शुल्क लिने नलिने भन्ने कुरो चाहिँ उसले आफैले निर्धारण गर्न पाउनुपर्छ होटलले 500 होइन 1000 पनि लियोस् तर हामीले चाहिँ यसरी चाहिँ संस्थाले चाहिँ त्यो बाध्यात्मक ढङ्गले चाहिँ बिहान बिहान यसरी होटलमा आएर प्रति पर्यटक 500 अर्थात् 700 उठाउने काम चाहिँ बन्द गरियोस् भन्ने हाम्रो माग रहेको छ र भोलि हामीले अहिले दसैँ बिदा रहेको पनि म तपाईँहरूले जानकारी गराउँदछु र हामी भोलि दसैँ सकेपछि पुनः यो कुराको लागि पनि हामीले आन्दोलन नै गर्ने हामीले चाहिँ एउटा कार्यक्रम राखेको छौँ कार्यक्रम राख्नेछौँ किनभने हामी टानमा छलफल गरेर हामीले यसलाई के गर्दा राम्रो हुन्छ भन्ने कुरालाई कस्तो खालको आन्दोलन गर्नुहुन्छ हामीले चाहिँ अहिले यो आन्दोलनभन्दा पनि सबैभन्दा पहिले चाहिँ हामी हाम्रोमा अहिले जुन सरकारले दसैँकै मुखमा आएर हामीलाई बिदाको अवसर बिदा सुरु हुने दिन नै भन्दा एक दिन पहिला चाहिँ उहाँहरूले मनसलु र यो अन्नपूर्ण क्षेत्रको पदयात्रा शुल्क पनि बढाएको छ त्यो उहाँहरूले पहिले चाहिँ हाम्रो 2000 हो हामीले मनासलुमा गएको एकजना मनासलु कन्जर्भेसन एरिया भनेर चाहिँ हामीले एकजना खैर बर विदेशी बापत 2000 लिने गरेको थियौँ त्यसै गरेर तिर्ने गरेको थियौँ भनौँ न हामीले चाहिँ एक एपमा पनि हामीले त्यही 2000 तिर्ने गरेको थियौँ तर उहाँहरूले अहिले चाहिँ यो शुल्क बढाएको छ त्यसै गरेर चाहिँ हाम्रो अहिले चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरो सरकारले हामी सम्पूर्ण पर्यटन व्यवसायहरूलाई यो अहिले चाहिँ अनिवार्य ढङ्गले चाहिँ भ्याटमा पनि जाने चाहिँ लैजाने निर्णय पनि गरेको छ र सबै ट्रेकिङ कम्पनीहरूले भ्याट तिर्नुपर्छ अहिले र हामीले भ्याट तिर्नुपर्छ भन्ने कुरा पनि हामी त्यसमा हाम्रो विमति होइन तर हामीले नेपाल आएको कुनै पनि विदेशीले एजेन्सी मार्फत हुँदै हामीले चाहिँ अनिवार्य ढङ्गले गाइड अर्थात् पोर्टर लगेर चाहिँ पदयात्रामा जानुपर्छ भन्ने हामीले जुन माग राखेको थियो त्यो मागलाई सरकारको तर्फबाट कुनै सम्बोधन भएको छैन र यसप्रति हाम्रो सरकार त्यति सकारात्मक देखिएको छैन र सरकारले चाहिँ हाम्रो नेपाली धेरैभन्दा धेरै नेपालीहरूलाई रोजगार पनि पाउन् हाम्रो चाहिँ नेपाल सरकारको नियमअनुसार कम्पनी दर्ता गरी खोलिएको सङ्घ संस्थाहरूको पनि व्यापार खोलिएको जुन व्यापारिक जुन ट्रेकिङ कम्पनीहरू छन् तिनीहरूको पनि व्यापार बढाउन् भन्ने हिसाबले हामीले चाहिँ यो माग राखेका हौँ र यसको लागि हामीले यो नेपाल हाम्रो पर्यटन बोर्ड एक्याप अनि त्यसै गरी सगरमाथा नेसनल पार्क लगायतका ठाउँबाट चाहिँ आफू खुसी पदयात्रामा जाने पदयात्रीहरूको चाहिँ हामीले चाहिँ पर्मिट दिने काम पनि हामीले बन्द गरियोस् भनेर चाहिँ हामीले माग गरेका छौँ र यसमा चाहिँ यो अब यो दसैँपछि हामीले ती सबै टानका चाहिँ हामीले जुन अहिले आफू खुसी रूपमा जुन पर्मिट शुल्कहरू बढाएको विषय अनि त्यसै गरेर चाहिँ हाम्रो खुम्बु पासाङ लामु गाउँपालिकाले यसरी पर्यटकहरू आएको बापत प्रति रात भनेर जुन ढङ्गले लजिङ फुड जुन शुल्कहरू उठाएका छन् ती कुराहरू सबैलाई चाहिँ सम्बोधन गरेर चाहिँ हामीले सरकारले एउटा हामीले मागपत्र हामी टानमा चाहिँ छलफल गरेर सरकारलाई हामी एउटा मागपत्र बुझाउँछौँ हामीले निश्चित यदि हामीले
यदि दिनभित्र हाम्रो माग सम्बोधन गरेनन् भने हामीले चाहिँ कुनै पनि भोलिको दिनमा चाहिँ आन्दोलनको कार्यक्रमहरू गर्नुपर्ने अवस्था आउन सक्छ र यसमा चाहिँ हामीले किनभने यो चाहिँ धेरै पर्यटन व्यवसायहरूकोले नै आन्दोलन गरिदिनु पर्यो आन्दोलन गरिदिनु पर्यो यो चाहिँ तपाईँहरूले यो हामीले सरकारले मागपत्र राख्नु पर्यो हाम्रो चाहिँ मागहरू सम्बोधन गरिदिनु पर्यो यदि भएन भने तपाईँहरूले आन्दोलनको कार्यक्रमहरू राखिदिनु पर्यो भनेर हामीलाई अनुरोध गरिरहेको छौँ उहाँहरूले पहिल्यैदेखि नै हामीले त्यस्ता कुराहरू उहाँले राखिरहेका थिए तर हामीले हाम्रो भर्खरै नयाँ सरकार गठन भएको हो हामी चाहिँ यो चाहिँ हाम्रो भरे भोलि बिस्तारै हाम्रो यो कुराहरू सम्बोधन हुनेछ भन्दा भन्दै अब तपाईँको एक वर्ष पनि बित्न लाग्यो र सरकारको तर्फबाट कुनै पनि अहिलेसम्म पर्यटन व्यवसायहरूको कुनै पनि मागलाई सम्बोधन भएको देखिएन फेरि पर्यटन व्यवसाय भनेको के हो पर्यटन व्यवसाय भनेको के हो भने यो चाहिँ निजी क्षेत्रसँग चाहिँ सरोकार नराखिकन चाहिँ यो चाहिँ नेपालमा भने जस्तो ढङ्गले पर्यटन व्यवसाय फस्टाउन सक्दैन त्यसो भएको हुँदाखेरि सरकारले पर्यटन व्यवसायहरूको हक हितको लागि चाहिँ हाम्रो राम्रो ढङ्ग राम्रो खालको चाहिँ एउटा नीति नियम बनाइदिएन भने भोलिको दिनमा चाहिँ नेपालमा 20 लाख पर्यटक भित्राउने भन्ने कुरा चाहिँ त्यति राम्रो ढङ्गले चाहिँ सफल हुन होला जस्तो मलाई लाग्दैन र त्यसो भएको हुँदाखेरि हामीले र भोलिका दिनमा हाम्रो मागहरूले सम्बोधन गरेन भने हामीले सम्पूर्ण पर्यटन व्यवसायहरूलाई साथमा लिएर हामीले आन्दोलनको का आन्दोलनतिर जानुपर्ने पनि अवस्था आउनसक्छ आन्दोलन नै गर्नुपर्ने त्यस्तो के अवस्था छ र भइरहेको छ र यो खास यो पर्यटन क्षेत्रमा खास यो भयभाव अवस्था नै हो अब खुसी ढङ्गले शुल्क उठाउने क्रम नरोकिने हो भने भोलि प्रत्येक गाउँपालिकाले गाउँपालिकाहरूले शुल्क त उठाउनु पर्यो नि विकास कसरी गर्ने नभए कहाँबाट ल्याउने पैसा यो हामीले होइन यो हामीले शुल्क उठाउनु हुँदैन भन्ने कुरामा हाम्रो उस होइन शुल्क सरकारले एकद्वार रूपमा उठाउनुपर्छ सरकारले केन्द्रले पैसा उठाउने हो सरकारले भोलि पर्यटकहरू कुनै पनि ठाउँमा भ्रमण गरेपछि पाइलै पछि चाहिँ पैसा उठाउने क्रम बन्द गर्नुपर्छ र सरकारले भोलि केन्द्रले चाहिँ एकद्वार रूपमा पैसा उठाउने र सरकारले त्यसरी उठाएको राजस्व चाहिँ ट्याक्स बापत उठेको राजस्व त सरकारले कति प्रतिशत केन्द्र प्रदेशले कति प्रतिशत दिने हो त्यो अनुसारको नियम बनायो भने यो कुरा आफू आफसे अब हटेरै जान्छ नि यो कुराले सरकारले पूर्ण ढङ्गले कार्यान्वयनमा गर्नेतर्फ ल्याउनुपर्छ भने हामीले चाहिँ कुनै पनि विदेशीहरू कुनै पनि होटेलमा बास बसे बापत पैसा उठाउने उसको चाहिँ होटेलको आफ्नै अधिकार हो उनीहरूले समिति बनाएर चाहिँ आफू खुसी ढङ्गले बाह्र चाहिँ कटौका गन्ती गरेर पैसा उठाउनु पाउँदैन किनभने उसले फ्रीमा दिए पनि त्यो उसको खुसीको कुरा हो नि किनभने उहाँहरूले त्यो चाहिँ त्यो तुरन्त चाहिँ होटलमा समितिहरूको नाममा मान्छेहरू छिर्नु भएन शुल्क उठाउनु भएन शुल्क उठाउनु भएन तर शुल्क उठाउनुपर्छ तर होटेलले आफै नै उठाउनुपर्छ हामीले पर्यटक बसेको एक रातको मेरो होटेलको एक कोठामा 2 जना सुत्यो भने यति 1 जना सुत्यो भने यति भनेर उहाँहरूले आफैले चाहिँ रेट निर्धारण गर्न पाउनुपर्छ उहाँहरूले यसरी चाहिँ आफू खुसी ढङ्गले 500-700 तोक्नु यो चाहिँ त्यति राम्रो भएन यसलाई चाहिँ तुरन्त रोकेन भने यसको चाहिँ त्यति पछि त्यति चाहिँ हामीले राम्रो हुँदैन भन्ने कुरो पनि हामी जानकारी जस्तो अहिले होटलहरू नै तपाईँको चाहिँ सिधै तपाईँको चाहिँ विदेशीहरूसँग सम्पर्क गरेर ट्रेकिङहरू चलाउने काम गरिरहेछन् यो कतिको राम्रो कुरा हो ठिकै खासै हामीले चाहिँ पहिले यो टिम्स लागू गरेको कारण त्यही हो किनभने गैर कानुनी ढङ्गले विदेशीहरू पर्यटक पदयात्रामा नजाउन् किनभने यहाँ त आइएनजिओ एनजिओले पनि विदेशीहरू चाहिँ पदयात्रा सञ्चालन गरिरहेको देख्छु यहाँ चाहिँ धेरै जस्तो व्यक्तिगत ढङ्गले पनि गरिरहेको हुन्छ त्यसै गरेर चाहिँ अहिले खुम्बु क्षेत्रमा टिम्स कार्ड हटाउँदा चाहिँ धेरै जस्तो चाहिँ अब खुम्बु क्षेत्रका मान्छेहरूले चाहिँ तपाईँको होटेलहरू हुन्छ नि उहाँहरूले चाहिँ व्यक्तिगत ढङ्गले नै मतलब होटेलले नै चाहिँ हाम्रो सिधै विदेशीहरूसँग सम्पर्क गरेर उहाँहरूले नै चाहिँ ट्रेकिङ व्यवसाय सञ्चालन गरेको भन्ने कुराहरू हामीलाई चाहिँ कसैले चाहिँ हाम्रोमा निवेदन नै दर्ता गराएका छन् र उजुरी परेको छ र जसले गर्दाखेरि हाम्रो सरकारले चाहिँ ट्याक्स नै तिरेर हामीले खोलेका जुन ट्रेकिङ एजेन्सीहरू छन् उहाँहरू मारमा परेको भन्ने सुन्न आएको छ र त्यसो भएको हुँदा पनि हामीले यो टिम्स कार्डको कार्यान्वयनलाई चाहिँ हामीले प्रभावकारी रूपमा गर्नुपर्छ भनेर भनिरहेको छौँ र यो खुम्बु क्षेत्र मात्र होइन यो लाङटाङ क्षेत्र त्यसै गरी नेपालको अन्य क्षेत्रमा पनि यस्ता कामहरू अस्ति नै आएको हो यो कुरो चाहिँ तपाईँको है यसमा चाहिँ हामीले मनासु क्षेत्रमा चाहिँ कुनै पनि नेपालीहरू त्यहाँतिर उनीहरूकोमा चाहिँ मतलब बास बसेपछि त्यो भापत चाहिँ उहाँहरूले प्रति व्यक्ति चाहिँ 400 दरले उठाउने गरेको भन्ने सुन्नमा आएको छ र हिजो मलाई एकजनाले फेरि एउटा हामीले त्यहाँ त्यसको बारेमा पनि उजुर आएको छ त्यसमा चाहिँ उहाँहरूले के गरेको रहेछ भने मनासुमा चाहिँ एक ठाउँमा यहाँ इन्ट्री गर्ने जुन जग्गातिरका इन्ट्री पोइन्ट छ
त्यो इन्ट्री पोइन्टमा चाहिँ त्यहाँबाट नै तपाईँको त्यहाँ कति दिनको चाहिँ ट्रेकिङमा जाने हो 400 को दरले चाहिँ सबैको पैसा एउटै ठाउँमा उठाउँछ भन्ने कुरा पनि सुन्नमा आएको छ र यसमा पनि हामी टान लगायत हाम्रो मजदुर युनियनहरूले पनि यसमा हामीले विरोध गरेका छौँ र यो चाहिँ हाम्रो नेपालमा चाहिँ यो पछिल्लो अवस्थामा सरकारको नियमाङ्कनकारी त्यस्तो निकायहरू चाहिँ प्रभावकारी ढङ्गले काम नगरिदिँदाखेरि हाम्रो चाहिँ पर्यटन क्षेत्रमा चाहिँ ठाउँ ठाउँमा चाहिँ आफूखुसी ढङ्गले शुल्कहरू उठाउने क्रम बढेको छ र यो चाहिँ किनभने यो सरकारको कमजोरी हो जसले गर्दाखेरि जहाँ पायो त्यहाँ चाहिँ मत यो छ कि शुल्क उठाउनुपर्छ तर व्यवस्थित हिसाबले होइन एकद्वार प्रणालीबाट शुल्क उठाउनुपर्छ अर्को कुरा चाहिँ गैर कानुनी जुन खालको चाहिँ पर्यटन गतिविधिहरू भइरहेछ त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने तपाईँको मत हजुर हामी विश्रामतिर लाग्दैछौँ आङ पेम्बाजी दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेपाल ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका महासचिव आङ पेम्बा शेर्पा सँग उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ तर अहिलेले बेला भएको छ छोटो ब्रेकको हामीसँगै रहनुहोला दर्शकवृन्द कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ टानका महासचिव आङ पेम्बा शेर्पासँग पर्यटन क्षेत्रका विविध पाटोहरूलाई लिएर उहाँसँगको संवादलाई हामी फेरि जोड्न चाहन्छौँ आङ पेम्बाजी जस्तो हामीले पर्यटन क्षेत्रका कुराकानी गर्दाखेरि होइन अब यो हामी नेपालमा त पर्यटन क्षेत्रको कुरा गर्ने बित्तिकै होटल आउँछ त्यसपछि तपाईँको हिमालहरू आउँछ पर्यटन व्यवसायहरू आउँछ पैदल यात्राको कुराहरू आउँछ पर्वतीय पर्यटनको कुराहरू आउँछ त्यससँगै जोडिएर आउने संस्थाहरू आउँछ टान आउँछ एनएमए आउँछ धान आउँछ नाटा पाटादेखि लिएर विभिन्न नारादेखि लिएर विभिन्न खालका पर्यटनसँग सम्बन्धित अथवा सर्वकालद्वारा चाहिँ संस्थाहरू छन् यिनको समन्वय कतिको भइरहेछ तपाईँहरूको हाम्रोमा धेरै जस्तो हाम्रो यो टान अनि त्यसै गरेर हाम्रो होटल एसोसिएसन अफ नेपाल छ धान अनि त्यसै गरेर हाम्रो नाटा छ हाम्रो ट्राभल एन्ड टुर्सहरूको अनि त्यसै गरेर हाम्रो नारा राफ्टिङ एसोसिएसन छ अनि त्यसै गरेर अन्य संस्थाहरू धेरै छन् ती मध्येमा हाम्रो चाहिँ ती मैले जो जो नाम उच्चारण गरेँ उहाँहरूको चाहिँ हामीसँग एकदमै राम्रो ढङ्गले कोअर्डिनेसन भइरहेको छ त्यसबाहेकका अन्य संस्थाहरूको चाहिँ हाम्रो त्यति धेरै कहिलेकाहीँ हाम्रो जुन कार्यक्रमहरूमा त उहाँहरूको कोअर्डिनेसन त भइरहेको छ तर भन्दा पनि हाम्रो मुख्यतया ती पाँचवटा संस्थाहरूसँग सबैभन्दा राम्रो कोअर्डिनेसन भएर चाहिँ हाम्रो चाहिँ यो नेपालको पर्यटन क्षेत्रमा देखिएका जस्तो तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ अहिले हजुर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा छ जुन बलियो सरकार बलियो पार्टीको रूपमा नेपालमा स्थापित भएको अवस्था छ तपाईँहरूले विगतमा पनि पर्यटन क्षेत्रका विभिन्न समस्याहरू लिएर आन्दोलन गर्नुभएको थियो जेडिसीका नाममा तपाईँहरूले विभिन्न खालको चाहिँ पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूको भेला गराएर सङ्गठित भएर एकत्रित भएर आन्दोलन गर्नुभएको थियो नेपाल पर्यटन बोर्ड धेरै घेराउ गर्नुभएको थियो होइन हजुर हो यसपालि पनि त्यसैको पुनरावृत्ति हुन्छ कि अथवा फरक खालको आन्दोलन हुन्छ हामीले त्यति पहिले पर्यटन क्षेत्रकोमा हाम्रो सुरुमा त्यो जेटिसी आन्दोलन भएको हो त्यतिखेर चाहिँ पर्यटन बोर्ड घेराउ लगायतका कार्यक्रमहरू भएको हो र त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो यो पछिल्लो अवस्थामा आइपुग्दाखेरि हाम्रो नेपालको पर्यटन क्षेत्रको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हाम्रो नेपालको सरकारको तर्फबाट चाहिँ खासै त्यति राम्रो ढङ्गले पहल नभएको हुँदाखेरि सुरुमा हामीले आन्दोलन नै गरिहाल्ने पक्षमा छैनौँ हाम्रो आन्दोलन भनेको सुरुमा हामीले सरकारले हाम्रो मागपत्रहरू बुझाउनको लागि गर्न सक्छ किनभने अहिले यो हामीले आन्दोलन नै गर्ने भन्ने निर्णय भइसकेको छैन र हामीले भोलि सरकारले हाम्रो मागहरूलाई सम्बोधन गरिदिएन भने अत अब आन्दोलनमा जानुभएको अरू विकल्प पनि देखिँदैन र त्यसो भएको हुँदाखेरि हामीले यति दिनभित्र सरकारले हाम्रो मागहरू चाहिँ सम्बोधन गरिदिनुपर्छ भनेर एउटा खालको चाहिँ एउटा मागपत्र बनाएर सरकारले बुझाउँछ बुझाउनको लागि हामीले बुझाउन सक्छ अनि त्यसपछि हामीले भोलि ती जुन निश्चित जुन हामीले तोकेको दिनभित्र चाहिँ आन्दोलनहरू मतलब हाम्रो मागहरूलाई चाहिँ सरकारले गराएनन् भने अब के कस्तो ढङ्गले आन्दोलन गर्ने भन्ने कुराहरू त्यहाँबाट पछि आउन सक्छन् तर अहिले नै हामीले चाहिँ यसरी आन्दोलन गर्नु गर्ने भनेर चाहिँ हामीले अरू साथीहरूले चाहिँ धेरै मान्छेहरूले चाहिँ अब यो तपाईँहरूले आन्दोलन नै नगरे हुँदैन यो नेपाल भनेमा अब नेपाल भन्ने देश कस्तो हो भनेदेखि आन्दोलन नगरिकन यहाँ केही हुँदैन भनेर थालिसकेका छन् साथीहरूले त्यसो भएको हुँदाखेरि हामी आन्दोलनमा नै जाने पक्षमा पनि छैनौँ र हामीले भोलिका दिनमा चाहिँ आन्दोलन गर्ने अवस्थासम्म चाहिँ नपुगोस् भने नेपाल भन्ने देशको विशेषता आन्दोलन गरिरहने देश हो यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ अब चाहिँ आन्दोलनै नगरिकन
खास गरेर पनि बन्द नेपालमा चाहिँ धेरै जस्तो बन्द पनि भइरहने र यहाँ धेरै अनिश्चितकालीन बन्द भएपछि मात्र यहाँको चाहिँ सरकारले केही कुराहरू सुन्ने र त्यही उहाँहरूको चाहिँ माग समुदायको पुरानो चलन रहेकोले र अहिले पनि हाम्रो सरकारले चाहिँ हाम्रो कुराहरूले त्यति व्यवस्था वास्ता गरेका छैनन्। उहाँहरूले चाहिँ आफू खुसी ढङ्गले चलिरहनु भएको छ र उहाँहरूले चलिरहनु भएको पनि हामीलाई त्यसमा आपत्ति होइन, तर हाम्रो चाहिँ व्यवसायहरूको मागलाई उहाँहरूले सुनिदिनुपर्छ भन्ने हाम्रो कुरा रहेको छ र भोलि हामीले भोलि आन्दोलन गर्नुपर्ने अवस्थासम्म चाहिँ उहाँहरूले नपुर्याओस् भन्ने कुरा पनि हामी म यो चाहिँ कार्यक्रम मार्फत चाहिँ हामी अनुरोध गर्दछौँ र हामीले भोलि आन्दोलन गऱ्यो भने हाम्रो नेपालको पर्यटन समग्र पर्यटन व्यवसायमा जस्तो खुम्बु क्षेत्रले यो काम जारी राखिरहने हो भने भोलि मनासु क्षेत्रले त्यस्ता कामहरू जारी राखिरहने हो भने हामीले ल नेपालमा चाहिँ पर्यटन व्यवसायमा व्यवस्था जुन हाम्रो मागहरूले सरकारले सुई गरिदिएनन् खुम्बु क्षेत्रको लागि भने हामी भोलि चाहिँ हामी पर्यटन व्यवसायले खुम्बु क्षेत्रको लागि केही महिनाको लागि हामी पर्यटन व्यवसाय नै सञ्चालन नगरौँ न ट्रेकिङ रोकाउन भन्न सक्छौँ, हामीले मनासु क्षेत्रमा जाने पर्यटकले त्यसो भन्न सक्छौँ। सरकारले चाहिँ मागहरू सम्बोधन गरिदिएन भने भिजिट इयर 2020 चाहिँ मुखमा आएर चाहिँ हामीले अन्तर्राष्ट्रिय मिडियामा नै हाम्रो नेपालमा चाहिँ यस्तो यस्तो पर्यटन समस्याहरू छन् यी मागहरू समस्या जुन समाधान भएनन् भने हामीले नेपालमा पर्यटन को कुनै पनि गतिविधि गराउँदैनन् भने हामीले अन्तर्राष्ट्रिय रूपमा हामी टाढ्ने न्युज सर्कुलर गरिदिने हो भने भोलि तपाईँको यहाँ तपाईँको कम्तीमा पनि जब 100 आउने पर्यटक आउने ठाउँमा तपाईँको यहाँ 25 पनि पर्यटक आउँदैनन्, यो कुरा प्रष्ट हो र हामी त्यहाँसम्म नपुगौँ भन्ने पनि हाम्रो अनुरोध हामीले चाहिँ सरकारलाई अनुरोध गर्दछौँ र सरकारले यो मेरो व्यक्तिगत समस्या पनि होइन, यो समग्र पर्यटन व्यवसायहरूको समस्या हो। सरकारले चाहिँ एउटा राम्रो ढङ्गले नीति नियम बनाइदियोस्, सरकारले चाहिँ कर उठाउने प्रणालीहरू एकद्वार रूपमा बनाइदियोस्। हामी एउटा पर्यटन व्यवसायहरूको चाहिँ एउटा छाता संगठन, हामीले चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ एउटा प्रतिनिधिमूलक संस्था भएको कारणले गर्दाखेरि हामीले यो मेरो व्यक्तिगत समस्या होइन, यो कसैको पनि व्यक्तिगत होइन, यो समग्र पर्यटन व्यवसायहरूको चाहिँ समस्या भएको कारणले गर्दाखेरि सरकारले यसलाई सम्बोधन गरिदिनुपर्छ भन्ने हाम्रो माग रहेको छ र यदि सरकारले चाहिँ यो मागलाई सम्बोधन गर्न खोजेन भने अहिले हाम्रो जसको सरकार नेकपाको भए पनि नेपाली काङ्ग्रेसको भए पनि जसको सरकार भए पनि हामीले चाहिँ आन्दोलनको कार्यक्रमहरू गर्नै पर्ने हुन्छ। जस्तो तपाईँको यो पर्यटन क्षेत्रका मजदुरहरू भयो नि, जस्तो त्यहाँ 8 काम, 8 आराम, 8 मनोरञ्जन, जुन 24 चाहिँ त्यो खालको चाहिँ ब्रेकडाउन हुन्छ मान्छेको दैनिकी। तर पर्यटन क्षेत्रमा होटलमै हेर्नु भने तपाईँको चाहिँ त्यहाँ 8 काम होइन, त्यहाँ 12 काम हुन्छ, त्यहाँ 16 काम हुन्छ होटलहरूमा, रेस्टुरेन्टहरूमा, त्यस्तै गरी ट्रेकिङ गर्नेहरू पनि त्यस्तै हुन्छ, तिनको समयको सीमा हुँदैन, असीमित काम हाम्रो नियम। मजदुरहरूको तपाईँको चाहिँ समस्याहरू जुन तपाईँहरूसँग मागपत्र पनि भएको छ, मजदुरहरूको माग छ, तपाईँको चाहिँ पोर्टरहरूको माग छ, गाइडहरूको माग छ, क्लाइम्बिङ सेर्पाहरूको माग छ, सरदारहरूको माग छ, यी विविध मान्छेहरूको चाहिँ यी विभिन्न चाहिँ कामदारको मागलाई तपाईँहरूले कतिको सम्बोधन गर्न खोज्नु भएको छ, हामी कसरी लिनुभएको छ मजदुरहरूको माग? यो ट्रेकिङ एजेन्सी हाम्रो नेपालको चाहिँ समग्र पर्यटन क्षेत्रमा काम गर्ने जुन ट्रेकिङ कम्पनीहरूको साझा संस्था हामी टान हो र हामीले कुनै पनि नियम कानुन हामीले बनाउँदैनौँ, तर हामीले हामी नियम कानुन बनाउने निकाय पनि होइन। श्रम ऐनको लागु भएको छ तपाईँहरूको? तर श्रम ऐन लागु भइरहेको छ, श्रम अनुसार हो भने तलब उहाँहरूको स्यालेरी कम छ, उहाँहरूकोमा चाहिँ अहिले न्यूनतम 13,000 भन्ने कुरा आएको छ, तर त्यो श्रम ऐनमा हाम्रो पर्यटन मजदुरको कुराहरू सम्बोधन भएको छैन। पर्यटन मजदुरहरूको चाहिँ पहिले हामीले श्रम मन्त्रालय टान अनि त्यसै गरेर वा चाहिँ नेपाल पर्यटन हाम्रो पर्यटन विभाग पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभागका मान्छे प्रतिनिधिहरू बसेर पहिले नै उहाँहरूको तलब चाहिँ हामीले 1700 जस्तो देख्छौँ र गाइडको त्यस्तै 2000 जस्तो हामी देख्छौँ र अहिले उहाँहरूले चाहिँ के त्यसलाई चाहिँ हामीले 39% वृद्धि भनेर आएको छ र हामीले उहाँहरूको तलब हामीले चाहिँ वृद्धि गरौँ समय सापेक्ष ढङ्गले हरेक चाहिँ मूल्य वृद्धि भइरहेको अवस्थामा यो तलब बढाउनुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। त्यो चाहिँ किनभने समय सापेक्ष ढङ्गले हुनुपर्छ भन्ने कुरा राखेका छौँ, किनभने हिजो हामी पनि मजदुरबाट नै आएको हुँदाखेरि मजदुरका समस्याहरू पनि टर्का रूपमा हुन्छन् र नेपालको ट्रेकिङमा चाहिँ तपाईँको के छ भने तपाईँको धेरै जस्तो स्थायी रूपमा कुनै पनि कर्मचारी मतलब गाइड पोर्टरहरू स्थायी रूपमा कुनै पनि कम्पनीमा चाहिँ रहँदैनन् र उहाँहरू सिजनल रूपमा मात्र चाहिँ हायर गर्ने भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ यो ट्रेकिङको चाहिँ यो जुन सिजनमा मात्र काम हुन्छ अरू बेलामा त्यति काम पनि नहुने भएको कारणले गर्दाखेरि हामीले
उहाँहरूको जुन चलिरहेको जुन दैनिक ज्याला छन् त्यो ज्यालामा वृद्धि गराउनुपर्छ भन्ने हाम्रो माग पनि यथावत हाम्रो पनि हो र सकारात्मक हुनुहुन्छ हामी सकारात्मक हौँ र फेरि एउटा कुरा अर्को के हो भने संसारमा हाम्रो पर्यटन गतिविधि हाम्रो नेपालको टुरिज्म के छ भने पर्यटन बजार अहिले प्रतिस्पर्धात्मक छ र हामीले सस्तोमा पर्यटकहरू भित्रिरहेका छौँ र ती कुराहरू नेपालको चाहिँ यहाँ हरेक मूल्य वृद्धि भएर प्रतिस्पर्धा मात्र छ कि तीव्र प्रतिस्पर्धा प्रतिस्पर्धा छ संसारमा नै किनभने हाम्रो चाहिँ यो हाम्रो अहिले मूल्य वृद्धि भएको छ हामीले चाहिँ हामीले पर्यटन मजदुरहरूको चियालाई वृद्धि गराउनुपर्छ भन्ने कुरा पनि हामीले गरिरहेको छौँ भने अर्कोतिर भने हामीले नेपाल आउने पर्यटकहरूको चाहिँ संसारमा चाहिँ एउटा यो पर्यटन बजार एकदमै तीव्र प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि हामीले सस्तोमा पर्यटकहरू भित्राइरहेको छौँ हाम्रो प्याकेजहरू पहिलेभन्दा धेरै झन् सस्तो हुँदै गएको छ र त्यो सस्तो भएको अनुपात र हाम्रो अहिले मूल्य वृद्धि जुन महँगीको अनुपातमा चाहिँ हामीले जुन उहाँहरूको ज्यालालाई संयोजन गर्नको लागि हामीले काम गरिरहेको छ र यसमा चाहिँ अहिले हामीले चाहिँ अहिले यो दसैँ र तिहारको जुन नेपालीहरूको चाहिँ महान चाड चलिरहेको कारणले गर्दाखेरि त्यो हामीले अहिले पछिल्लो बिचमा चाहिँ यो केही कामहरू भइरहेको भए पनि यो बिचमा अवरुद्ध भएको छ र हामीले दसैँ तिहार सिद्धिने बित्तिकै उहाँहरूको चाहिँ जस्तो यो दसैँ तिहार हुन्छ नि लामो बिदा हुन्छ हजुर नेपाली नागरिकहरूले कसरी बिताउने कहाँ घुम्न जाने हजुर तपाईँको के छ त्यस्तो टिप्स हजुर यो खासै म पहिलो यो मजदुरको बिदाको सदुपयोग कसरी गर्ने म यो मजदुरको कुरा सिधाइहाल्छु सर ठिक छ यो मजदुरको कुरा चाहिँ के भने हामीले अहिले हामीले श्रम विभागमा चाहिँ हामीले यो मजदुरको जुन पछिल्लो चरणमा आएको समस्या छन् त्यो समस्या समाधान गर्नको लागि त्यो मिटिङ चाहिँ हामी श्रम विभागले चाहिँ बोलाओस् भनेर हामीले चाहिँ त्यो मिटिङकोलाई कोअर्डिनेसन गरिदियो भनेर हामीले चिठी पनि लेखेका छौँ र उहाँहरूले हामी दसैँ सिद्धिने दसैँ तिहार दसैँ सिद्धिने बित्तिकै भनौँ न अब यो सकेसम्म दसैँ सिद्धिने बित्तिकै राख्न खोज्छौँ यदि इनकेस त्यो बिचमा हुन सके भने तिहारपछि हामीले चाहिँ यो मजदुरको प्रतिनिधि अनि हामीले श्रम विभाग त्यसै गरी पर्यटन विभागको चाहिँ प्रतिनिधि राखेर हाम्रो यो ट्रेकिङ मजदुरहरूको समस्यामा अब हामीले समाधान गर्न उत्तरमा हामीले पहल गर्नेछौँ र यो सर्ट आउट गरेन भने यो पनि फेरि तपाईँको ठुलो चाहिँ एउटा समस्याको रूपमा रहन जान्छ र अहिले त हुन यो भोलि ठुलो समस्याको रूपमा सिर्जना हुन जान्छ अहिले त फेरि चुनौती हो तर फेरि मजदुरको कुराहरू तपाईँको श्रमको कुरा मात्र होइन मजदुरको बिमाको कुराहरू पनि छन् अहिले तपाईँको अहिले प्रति मजदुर तपाईँको पछिल्लो अवस्थामा अहिले 10 लाख रुपियाँको चाहिँ हामीले बिमा गर्नुपर्ने अवस्था छ सबै ट्रेकिङ कम्पनीहरूले चाहिँ सामान्य रूपमा पदयात्रामा जाने ट्रेकिङमा जानेहरूको बिमा गराउन नगराएको देखिएको छ त्यसो भएको हुँदाखेरि ती कुराहरूको बारेमा पनि त्यहाँ छलफल हुने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु र भोलिको दिनमा चाहिँ हामीले मजदुरहरू पनि त अब चाहिँ हाम्रो चाहिँ एउटा पर्यटन व्यवसायको चाहिँ एउटा अभिन्न अङ्ग हो भन्ने कुरालाई ठानेर चाहिँ उहाँहरूको चाहिँ हामीले उहाँहरूको इस्युले सम्बोधन गर्नेतर्फ लागेको छौँ र यो पछिल्लो पटक दबित जस्तो तपाईँले यो नेपाल अहिले हाम्रो चाडपर्वहरूको सिजन रहेको छ र नेपालीहरूको लामो बिदा रहेको छ र त्यसमा चाहिँ हामीले अब धेरै जस्तो मान्छेहरू हाम्रो नेपालमा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ तपाईँको घुम्न जाने धेरै ठाउँहरू रहेको छन् किनभने हामी नेपाली धेरै धेरै विदेश घुम्न जाने तर आफ्नै देशमा चाहिँ घुम्न नजाने चलन रहेको छ हाम्रो देशमा चाहिँ सबैभन्दा अब धेरै जस्तो मान्छेहरू अलिक एडभेन्चरै गर्ने जाने मतलब अलिक हाइकिङमै जाने हो भने यो 10-12 दिन लाग्छ उहाँहरूले सबैभन्दा विश्वको सबभन्दा हाम्रो सर्वोच्च शिखर सगरमाथालाई नजिकैबाट हेर्ने हो भने तपाईँको 10-12 दिन लाग्छ उहाँहरूले चाहिँ एभरेस्ट बेस क्याम्पसम्म गयो भने सबैभन्दा राम्रो हुन्छ त्यसै गरेर चाहिँ हाम्रो अन्नपूर्ण बेस क्याम्प छ त्यहाँ पनि 10-12 दिन लाग्छ त्यसै गरेर गोरेपानी सबैमा गोरेपानी पुनः हिल अलि सस्तो पनि छ अलि इजी पनि मतलब सस्तो पनि छ सजिलो पनि छ उहाँहरूले 4-5 दिनमा चाहिँ उहाँहरूले त्यो घोर पोखरा हुँदै गोरेपानी पुनः हिलसम्म गएर चाहिँ हामीले माछापुच्छ्रे धौलागिरी लगायतका हिमालहरू अरू गर्न सक्छौँ त्यसै गरेर हाम्रो मगर संस्कृति गुरुङ संस्कृति को पनि अवलोकन गर्न सकिन्छ त्यसै गरेर हाम्रो पूर्वको चाहिँ इलाम छ त्यहाँ चाहिँ पनि हामी गएर त्यहीं जान सक्छौँ त्यहाँ पनि जान त्यसै 2-3 दिन पनि लाग्दैन त्यसै गरेर हाम्रो यो पाथिभारा लगायत त्यसै गरेर हाम्रो यो काठमाडौँको नजिकमा पनि एजिरी छन् त्यसै गरेर हाम्रो यहाँ दोलखाकै कालिन्चोक भन्ने अहिले जुन पछिल्लो अवस्थामा चाहिँ उसमा आएको हो त्यसै गरेर चाहिँ हाम्रो पोखरा लुम्बिनी लगायत धेरै चाहिँ स्थानहरू रहेको छन् र अहिले पछिल्लो अवस्थामा आएर चाहिँ यो हाम्रो ती ठाउँको पदयात्रा अनि ती ठाउँको चाहिँ टुर गर्नको लागि नेपाली आन्तरिक रूपमा चाहिँ नेपालीहरू पनि जाने क्रम बढेको जस्तो देखिन्छ आङ्कनेमाजी हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आएको छौँ हजुर
तपाईहरुको तपाईसँग जे जति कुराकानी भयो नि पर्यटन क्षेत्रको समस्याहरु हजुर त्यो सम्बोधन गर्न सरकार अग्रसर देखिएको छैन भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ किनभने हाम्रो सरकारले चाहिँ नेपालको पर्यटन क्षेत्रमा क्रियाशील रहेको संघ संस्थाहरूलाई बेला बेलामा बोलेर तपाईँको जुन समस्याहरू पछिल्लो अवस्थामा क्रिएट भएको समस्याहरू के छन् भन्ने कुराहरू जानकारी लिएर सरकारले चाहिँ नीति नयाँ नयाँ ढङ्गले नीति नियमहरू बनाउनु पर्नेमा सरकारले त्योतर्फ कुनै पहल गरेको छैन र सरकारले चाहिँ हाम्रो धेरै जस्तो पर्यटन क्षेत्रमा स्थापित भएको संघ संस्थाहरूसँग कुनै राम्रो ढङ्गले कोअर्डिनेसनै नगरिकन सरकारले चाहिँ बेला बेलामा नीति नियमहरू बनाइदिने हामीलाई चाहिँ हामी व्यवसायहरूको चाहिँ हितमा नहुने देखिएको कारणले गर्दाखेरि नेपालको पर्यटन त्यस्तो भयो भने भोलिका दिनमा नेपालमा चाहिँ भनेको जस्तो ढङ्गले चाहिँ पर्यटक आउँदैन यो त पर्यटनको कुरा भयो अब तपाईँ छोटोमा समग्रमा सरकारको काम कारवाही यहाँलाई कस्तो लाग्छ एकदम वर्तमान अवस्थामा हाम्रो हुन त सरकार भर्खर आएको हो देश संहिता कार्यान्वयनको क्रममा हिजो चाहिँ कतिपय नीति नियमहरू भर्खर बन्द आएका छन् हामी चाहिँ कति अब उहाँले चाहिँ त्यो कार्यान्वयन हुन्छ हाम्रो तपाईँको माग समस्या मतलब समाधान हुन्छ भन्दा भन्दै भोलि भन्दा भन्दै धेरै समय बितेको छ र अहिले चाहिँ मलाई के लागेको छ भने अहिले प्रष्टै ढङ्गले भन्नुपर्दाखेरि यो नयाँ हाम्रो सरकारबाट अहिलेसम्म चाहिँ हाम्रो खासै त्यति चाहिँ हामीलाई त्यति राम्रो ढङ्गले चाहिँ काम भएको छ जस्तो मलाई लागेको छैन किनभने यो हाम्रो पर्यटन क्षेत्र मात्र होइन सबै क्षेत्रमा पनि सरकारले राम्रो ढङ्गले काम गरेको छ हस् र भोलिको दिनमा चाहिँ सरकारले राम्रो ढङ्गले चाहिँ हाम्रो व्यवसायहरूको मागलाई सम्बोधन गरिदियोस् भन्ने हाम्रो माग रहेको छ यहाँको समय र विचारको लागि धेरै धन्यवाद हस् धन्यवाद मलाई पनि आजको यस कार्यक्रममा बोलाइदिनु भयो तपाईँले विशेष धन्यवाद यहाँ दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल ट्रानका महासचिव आङ पेम्बा शेर्पा उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनको निर्धारित समय सकिएको छ जनको सञ्चार धडकन अरानीको टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।